नमस्ते। हरेक हप्ता चाहिँ आज पनि नयाँ विषयवस्तु लिएर म आइसकेको छु। आजको कार्यक्रम विशेष कार्यक्रम रहेको छ र पुरै कार्यक्रम हेर्नको लागि म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। तपाईँ, हामी र हाम्रा बच्चाहरूमा दैनिक कार्य गर्नलाई समस्या आएमा के गर्ने, यसको समाधान कसरी खोज्ने, यस्ता विषयवस्तुहरूलाई कसरी सम्बोधन गर्ने, यस विषयमा आज म कुराकानी गर्न गइरहेको छु। आज हाम्रो सामु हुनुहुन्छ नेपाली समुदायबाट नै पहिलो अकुपेसनल थेरापिस्ट, पोजिटिभ बिहेभियर सपोर्ट जीवनाथ देवकोटा। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर नमस्ते। नमस्ते। नेपाली कम्युनिटीबाट पहिलो अकुपेसन थेरापिस्ट हुनुभयो होइन हाम्रो क्विन्सल्यान्डमा? हजुर, म चाहिँ क्विन्सल्यान्ड राज्यमा चाहिँ नेपाली समुदायबाट चाहिँ पहिलो अकुपेसनल थेरापिस्ट हो। अलिकति आफ्नो बारेमा थोरै जानकारी गराइदिनु न। जब म अस्ट्रेलिया आउने भएँ, आइसकेपछि के पढ्ने भन्दा मलाई सधैँ हेल्थ रिलेटेड विषय नै पढ्नु मन लाग्ने थियो। फिजियोथेरापिस्टलाई सोधेँ म के विषय पढ्ने होला त, मैले यो चाहिँ पाइनँ भनिसकेपछि अकुपेसनल थेरापी पढ, तेरो चाहिँ इन्ट्रेस्टको नजिकको विषय हो भनेर भन्यो। त्यसपछि चाहिँ म अकुपेसनल थेरापी पढ्न भनेपछि तपाईँ पढ्नुभन्दा अगाडि आफू के पढ्ने भन्ने कन्फ्युजन नै थियो र अकुपेसन थेरापिस्ट मसँग मिल्ने विषय छ भन्ने पनि थाहा थिएन है? थिएन। मलाई कम्प्लिटली मैले कहिले सुनेकै थिइनँ यो अकुपेसनल थेरापिस्ट पनि एक्जिस्ट गर्छ भनेर। अब ठ्याक्कै बुझ्ने, नेपाली भाषामा बुझ्ने तरिकाले अकुपेसन थेरापिस्ट भनेर के बुझ्ने त? जस्तै अकुपेसनल थेरापीलाई बुझ्नुभन्दा पहिला चाहिँ हामीले अकुपेसन भने के हो भनेर बुझ्न जरुरी छ। सो अकुपेसन भनेको के हो भन्नुलाई नै जुन क्रियाकलाप, जुन कार्य हामीले जुन त्यो कार्य गर्छौँ जुन चाहिँ हाम्रो मिनिङफुल हुन्छ, त्यसले चाहिँ हामीलाई मिनिङ दिन्छ, त्यसले हामीलाई बाँच्ने आधार दिन्छ, त्यसले हामीलाई चाहिँ मनोरञ्जन गर्ने आधार दिन्छ, त्यसले हामीलाई चाहिँ हाम्रा चाहिँ अत्यावश्यक कुराहरू जुन गर्छौँ ती चाहिँ अकुपेसन भए अथवा अकुपेसनल एक्टिभिटिजहरू भए। र अकुपेसनल थेरापी भनेको चाहिँ के हो भन्नुलाई नि यदि रोग लागेको कारणले अथवा यहीँनिर मैले काटेँ सरलाई। अकुपेसनको कुरा गर्नुभयो हजुरले होइन? जस्तै हरेक व्यक्तिको बाँच्ने शैली त फरक फरक हुनसक्छ नि। जस्तै कोही टक्क अल्कोहल खाएर बाँच्ला, कोही बिहानै उठेर योगामा जाला होइन, कोही चाहिँ बिहानै उठेर कुद्ला, कोही बिहानै उठेर मस्त स्विमिङ गर्ला। त्यो त बाँच्ने आधारहरू फरक फरक भयो नि त। अब कसरी त्यसलाई एक्ज्याक्टली त्यो चाहिँ अकुपेसन अथवा ती हाम्रा डेली एक्टिभिटिजहरू भए, ती अकुपेसनल एक्टिभिटिजहरू भए। र तपाईँले भन्नुभएको जस्तै कसैलाई चाहिँ अल्कोहल बिना चाहिँ उसको निन्द्रा नलाग्ने हुनसक्छ, अथवा हामीले चाहिँ त्यो पनि एउटा अकुपेसन हो, तर अकुपेसनल थेरापीको भाषामा चाहिँ त्यसलाई चाहिँ डार्क अकुपेसन भन्छ। त्यो चाहिँ त्यति फ्रुटफुल अथवा मिनिङफुल नहुने, समाजलाई चाहिँ राम्रो असर नपर्ने। जस्तै कुनै व्यक्ति चाहिँ ड्रग्स खाएरै चाहिँ ड्रग्स खान सक्छ होइन, त्यो त उसको अकुपेसनल लेन्सको आधारमा त त्यो त एउटा अकुपेसन नै हो, तर त्यो चाहिँ डार्क भयो। क्रिमिनल एक्टिभिटिजहरू चाहिँ डार्क अकुपेसनहरू भए। तर हामीले चाहिँ यहाँ चाहिँ राम्रा अकुपेसन अथवा चाहिँ ब्राइट साइडको अकुपेसनको कुरा गर्दै गर्दाखेरि चाहिँ ती सबै बाँच्ने आधारहरू छुट्टा छुट्टै छन्, तर ती आधारहरू मान्छेले किन चाहिँ चुज गर्छ भन्ने कुरा चाहिँ उसको फिजिकल एबिलिटिज, उसको इन्ट्रेस्ट, उसको साथी सङ्गत होइन, उसको इन्भाइरोमेन्ट, सोसियल अथवा बिल्ट इन्भाइरोमेन्ट, र उसले त्यहाँबाट के पाउँछ मिनिङफुलनेसको आधारमा चाहिँ निर्माण हुन्छ। जसरी आज तपाईँले यो टक्सो चलाइराख्दाखेरि तपाईँको यो एउटा इन्ट्रेस्टको विषय हो, अथवा यो तपाईँलाई चाहिँ यो टक्सोले तपाईँलाई मिनिङफुल एउटा मैले केही एचिभ गरेँ अथवा मैले समाजलाई चाहिँ केही राम्रो सूचनाहरू चाहिँ प्रवाह गर्न चाहिँ सहयोग गर्ने भन्ने जुन तपाईँमा एउटा ऊर्जा उत्पन्न हुन्छ, यो ऊर्जाले तपाईँलाई जीवन यो एक्टिभिटीमा अगाडि बढिराख्नलाई चाहिँ उत्प्रेरणा दिन्छ। यो एउटा तपाईँको अकुपेसन हो। जस्तै मैले अझै म यहाँनिर केमा कन्फ्युज छु भने, जस्तै एउटा मान्छेको जीवनशैलीमा केही गडबड भयो भने मात्रै उसलाई अकुपेसन थेरापिस्टकोमा जानुपर्ने हुन्छ होइन? भने एउटा मान्छेले के गर्दाखेरि चाहिँ ऊ 100% तरिकाले चाहिँ ऊ पर्फेक्ट हुन्छ सोसियल रूपमा? यसलाई पर्फेक्ट हुने कुरामा चाहिँ पर्फेक्ट चाहिँ आफ्नो लेन्सको कुरा हो होइन, तर यहाँ चाहिँ फङ्सनल कति हुन्छ भनेर भनौँ। हामी पर्फेक्टनेसतिर नजाउँ, त्यो व्यक्ति फङ्सनल छ कि छैन,
भन्नाले चाहिँ उसले आफ्ना दैनिक क्रियाकलापहरू गर्नलाई ऊ सक्षम छ कि छैन, अथवा ऊ चाहिँ आफ्नो सोसियल लाइफ जिउनको निम्ति सक्षम छ कि छैन, अथवा उसले आफ्नो जागिर खाने अथवा अरू क्रियाकलापहरू गर्न सक्षम छ कि छैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। हामीले चाहिँ पर्फेक्टनेस हेर्नभन्दा पनि फङ्सनलनेस अथवा फङ्सन कति राम्रो छ भनेर हेर्छौँ। पर्फेक्ट भन्दा पनि उसले आफ्नो दैनिक जीवनका एक्टिभिटीहरू सही तरिकाले गरेको छ भने त्यो सही भयो, र दैनिक एक्टिभिटीहरू गर्नलाई काहीँ कठिनाइ भयो भने चाहिँ अकुपेसन थेरापिस्टको आवश्यकता पर्यो। हो, त्यसमा चाहिँ त्यो गर्दै गर्दा चाहिँ एउटा चाहिँ टिम एप्रोच हो। के कारणले उसलाई अब अप्ठ्यारो पर्यो भन्ने कुरा चाहिँ निर्कुल गर्न जरुरी छ। त्यसमा चाहिँ जस्तै फिजिकल कारण हो भनेदेखि जस्तै फिजियोथेरापिस्ट अथवा एक्सर्साइज फिजियोलोजिस्ट, अथवा साइकोलोजीको कारणले हो भने साइकोलोजिकल इस्युको कारणले हो भने साइकोलोजिस्ट अथवा अन्य प्रोफेसन। र अकुपेसनल थेरापी मात्रै त्यस्तो एउटा विधा हो जसले चाहिँ फिजिकल एबिलिटिजलाई पनि एनालिसिस गर्छ, कग्नेटिभ एबिलिटिज अथवा साइकोलोजिकल एबिलिटिजहरूलाई पनि एनालिसिस गर्छ, र त्यो एनालिसिस सँगसँगै उसको त्यो दैनिक क्रियाकलापमा यी दुईटा कारणले अथवा यी दुईटा र अर्को एउटा के एनालिसिस गर्छ भने इन्भाइरोमेन्ट कस्तो छ त, त्यो इन्भाइरोमेन्टको कारणले पनि हो कि होइन भनेर चाहिँ एनालिसिस गरेर उसलाई सहयोग गर्ने काम गर्छ। जस्तै म तपाईँलाई एउटा उदाहरण भनौँ, एउटा व्हिल चेयरमा बसिराख्ने मान्छे चाहिँ काम गरेर उसको फिजिकल एबिलिटिज कमजोर छ, कग्नेटिभ एबिलिटिजहरू एकदमै तगडा छ, तर ऊ 2 तला माथि जान सक्दैन काम गर्न। यसको मतलब उसले काम नगर्ने अथवा उसलाई त्यो एक्सेस 2 तला माथिको लागि एक्सेस दिएर उसलाई काम गर्न सहयोग गर्ने ती कुराहरू, यी यस्तै कुराहरूले चाहिँ हामीले यी सबै इन्भाइरोमेन्टल फ्याक्टर, पर्सनल फ्याक्टर, सोसियल फ्याक्टर, इभन द स्पिरिचुअल फ्याक्टरमा पनि हामीले हेरेर काम गर्छौँ। त्यसकारण चाहिँ यो अकुपेसनल थेरापी चाहिँ एउटा होलिस्टिक प्रोफेसन हो भनेर भन्न सक्छौँ। यसलाई कसरी चाहिँ पत्ता लगाउने त? जस्तै यस्तो भयो भने चाहिँ तपाईँहरू अकुपेसन थेरापिस्टकोमा जान सक्नुहुन्छ। जस्तै कोही बच्चाले करायो भने हो कि, अथवा कोही मान्छेले केही नराम्रो काम गर्यो भने कि, त्यस्ता यसको के भन्छ, यसको लक्षणहरू कसरी पत्ता लगाउने? अब यसलाई यसरी बुझ्छ। अब बच्चाहरूको केसमा चाहिँ बच्चाहरूको अकुपेसन के हो त? खाना खाने, आफैले खाना खाने, अथवा उमेर सुहाउँदो तरिकाले खाना खान सक्ने, उमेर सुहाउँदो तरिकाले आफ्ना लुगाहरू कपडाहरू लगाउन सक्ने, उमेर सुहाउने साथीभाइहरूसँग सँगै खेल्न सक्ने, उसले लेखपढ गर्न सक्ने, उसका चाहिँ अकुपेसनल एक्टिभिटिजहरू हुन्। र भने त्यो एक्टिभिटिजहरूमा चाहिँ उसलाई गर्न सकिरहेको छैन। जस्तै भनौँ न, उसले आफ्नो उमेरअनुसारको डेभलपमेन्टल माइलस्टोनहरू पुरा गर्न सकिरहेको छैन, टाइममा क्रल गर्न सकेको छैन, टाइममा हिँड्न सकेको छैन, टाइममा बोल्न सकिरहेको छैन, होइन। उसका चाहिँ चाँडै रिसाउँछ, त्यसपछि आएर खाना खाँदैन, खाना खुवाइदिनु पर्ला, होइन, लुगा लगाइदिनु पर्ला, र टोयलेट ट्रेनिङ भइरहेको छैन भनेदेखि अब चाहिँ यो चाहिँ रेड फ्ल्याग भयो। यो बच्चाको केसमा चाहिँ यी रेड फ्ल्यागको कारणले चाहिँ अब चाहिँ हामी अकुपेसनल थेरापिस्टलाई भेट्ने कि, अथवा डेभलपमेन्टल पेडियाट्रिसियनलाई भेट्ने कि, अथवा चाहिँ स्पिच कमजोर हुँदा स्पिच थेरापिस्टलाई भेट्ने कि भनेर चाहिँ हामीले डिटरमाइन गर्नुपर्छ। त्यो कुरा त जस्तै हामीहरू सानो हुँदाखेरि त यो अल्छी भएछ, त्यो मजाले यो गर्न सक्दैन, त्यो अलिकति फटा भएछ, होइन, त्यसले डाङ्डा डुन्डुङ गर्यो भन्थे सानामा, होइन। त्यो त अब अहिले आएर त एक किसिमको रोग जस्तो भनौँ न। अब यसरी भनौँ, अल्छी हुँदैमा अथवा फटा हुँदैमा अथवा अलिकति व्यक्तिहरूसँग घुलमिल नहुँदैमा चाहिँ त्यो बच्चालाई समस्या छ भन्न चाहिँ सकिँदैन। तर कति बेला चाहिँ समस्या हुन्छ भने त्यो कारणले उसका दैनिक क्रियाकलापहरूमा फरक पारेको छ कि छैन, त्यो कारणले उसका जुन 4वटा जुन अघि मैले भने कम्युनिकेसन, फिजिकल माइलस्टोन्स, सोसियल स्किल्स, त्यसपछि आएर इमोसनल रेगुलेसन, सेन्सरी इस्युहरूमा, यदि यी इस्युहरूमा चाहिँ उसको समस्या छैन र ऊ फङ्सनल छ भने त्यो समस्या नहुन सक्छ। यदि हामीलाई त्यो काम गर्न मन छैन अथवा हामी त्यो काम गर्न जान्दैनौँ, ल एउटा सामान्य उदाहरण म तपाईँलाई दिन्छु। व्यक्तिले सिक्क लान्छ नि, सिक नभइकन सिक्क लान्छ किन? कि त उसलाई काम गर्न मन छैन, कि त
उसले जुन काम गर्दैछ त्यो कुरा चाहिँ उसलाई गर्न आउँदैन कि त ऊ साँच्चै सिक भएको कि त साँच्चै सिक भएको हुन्छ साँच्चै सिक भएको बादमा सिद्धिहाल्यो नत्र भने किनभने यो बिहेभियर एनालिसिस गर्दाखेरि चाहिँ हामीले यी 4वटा तत्त्वहरू जुन चाहिँ बिहेभियरका फङ्सनहरू छन् तिनीहरूलाई पनि एनालिसिस गर्नुपर्छ भनेपछि यसलाई हामीले यसरी बुझ्दाखेरि यो कस्तो भने मेन्टल फिजिकल होइन कि मेन्टल डिसअर्डर चाहिँ भन्न बुझियो होइन यो अकुपेसनल थेरापी होइन यसरी बुझौँ अकुपेसनल थेरापीको स्कोप चाहिँ धेरै ठुलो छ धेरै ठुलोमा चाहिँ हामीले फिजिकल इस्युहरूमा पनि अकुपेसनल थेरापिस्टले काम गर्छ मेन्टल इस्युहरूमा पनि यसो अकुपेसनल मेन्टल हेल्थमा पनि काम गर्छ त्यस्तै हामीले पोलिसी लेभलमा पनि काम गर्छौँ यी चाहिँ धेरैवटा ठुलो ढोका छ जस्तै मेरो आफ्नै कुरा गर्नुहुन्छ भने मैले मेरो 8 वर्षको यो प्रोफेसनल लाइफमा मैले एज केयरबाट सुरु गरेँ हस्पिटलमा काम गरेँ हस्पिटलको रिहाबमा काम गरेँ मेन्टल हेल्थमा काम गरेँ अनि अहिले आएर म बच्चाहरूसँग काम गर्दैछु त्यो सँगसँगै मैले होम मोडिफिकेसनमा काम गर्छु त्यस्तै एसिस्टिभ टेक्नोलोजीहरूमा काम गर्छु त्यहाँ थुप्रै चाहिँ बाटाहरू खुल्ला छन् तपाईँ हामीले कहाँ हाम्रो मनपर्छ अथवा हामीलाई मनपर्छ कुन ठाउँ चाहिँ मनपर्छ र कहाँ अपर्च्युनिटी छ भनेर हेर्न सकिन्छ एउटा बच्चा जस्तै बसिरहेछ सबैजनासँग 81 अब उसले चाहिँ केही कुराहरू फ्यालिदियो अर्को मान्छेको अनुहारमा 1 दिन फालेन 2 दिन फालेन 3 दिन फालेन भने अब यसलाई कसरी बुझ्ने अब फ्यालिदिनुमा चाहिँ 2-3 वटा ल अब त्यसलाई चाहिँ फ्यालिदिनुको चाहिँ बिहेभियर एनालाइसिस गर्ने हो भने होइन अथवा चाहिँ त्यो बच्चाले त्यो सामान अर्काको अनुहारमा फालिदिएको कुराको चाहिँ बिहेभियर एनालिसिस गर्ने हो भने सब त्यो बिहेभियरका चाहिँ 4वटा फङ्सनहरू हुन्छन् भनेर भन्छ 4वटा फङ्सनमा चाहिँ एउटा फङ्सन भनेको टु गेन एटेन्सन पाउनको लागि बच्चाले चाहिँ त्यो फालेर एटेन्सन खोजिराखेको थियो कि अथवा टु गेन समथिङ केही त्यो फाले बापत उसले केही पाउँथ्यो कि होइन अथवा टु एभोइड समथिङ त्यो जे फालेको छ त्यो फाल्ने त्यो चाहिँ उसले चाहिँ त्यो हातमा लिन मन थिएन कि एभोइड समथिङ अथवा उसलाई त्यो के काम गराइराखिएको थियो कि अथवा इट वाज सेन्सरी अथवा अटोमेटिक बिहेभियर त्यो भनेको चाहिँ सेन्सरी बिहेभियर हो त्यो चाहिँ उसलाई चाहिँ एकदमै सेन्सिटिभ थियो हाइपर सेन्सिटिभ थियो कि होइन यी 4वटा कुराहरूलाई चाहिँ लिन सकिन्छ र त्यसमा चाहिँ कसरी हेर्न सकिन्छ भने त्यो हातबाट फाल्नुभन्दा अगाडि के भएको थियो त्यसको चाहिँ पहिलो रूप र हातमा त्यो किन फाल्यो र त्यो फालिसकेपछि त्यसको कन्सिक्वेन्सेस के भयो हामीले चाहिँ एबिसी भन्छौँ एन्टिसिडेन्ट बिहेभियर एन्ड कन्सिक्वेन्सेस भन्छौँ त्यो 3टा पाटोलाई हामीले जोडेर हेऱ्यौँ भनेदेखि त्यो बच्चाको बिहेभियर अथवा त्यो फङ्सनिङ अथवा किन त्यस्तो गर्यो भनेर हामीले थाहा पाउन सक्छौँ र त्यसो गर्दै गर्दा यदि त्यो चाहिँ रिकरेन्ट भइराखेको छ बच्चाहरूले चाहिँ त्यस्तै बिहेभियर चाहिँ धेरै पटक गरिराखेको छ भने हामीले चाहिँ यो चाहिँ समस्या नै हो कि भनेर चाहिँ एकचोटि चाहिँ ओटी अथवा चाहिँ साइकोलोजिस्ट अथवा अन्य प्रोफेसनका व्यक्तिहरूलाई चाहिँ कन्सल्ट गर्न जरुरी छ यस्तो किसिमको समस्याहरू प्राय कस्तो किसिमको उमेरको मान्छेहरूमा हुन्छ प्राय बच्चामा बढी हुन्छ कि अथवा ठुलै भइसकेको मान्छेहरूमा हुन्छ कि यसमा यस्तो छ अब ठ्याक्कै तपाईँले यो बिहेभियरको समस्याको कुरा गर्नुभयो भने चाहिँ यो चाहिँ जसमा पनि हुनसक्छ तर उसले कति म्यानेज गर्छ आफूलाई आफ्नो इमोसनलाई कसरी म्यानेज गर्न सक्छ भन्ने कुरा महत्त्वपूर्ण हो जस्तै बच्चाहरूले चाहिँ बच्चाको इमोसनल रेगुलेसनको क्यापासिटी चाहिँ कम छ भनेदेखि धेरै देखिन सक्छ होइन अथवा चाहिँ हामीले भनौँ न अटिजम भएका बच्चाहरूमा धेरै देखिन सक्छ त्यस्तै एडिएचडी भएका बच्चाहरूमा धेरै देखिन सक्छ त्यस्तै अरू डेभलपमेन्टल इन्टेलेक्चुअल डिसेबिलिटी भएका बच्चाहरूमा देखिन सक्छ र सँगसँगै यस्ता खालका बिहेभियरहरू चाहिँ ठुला मान्छेमा पनि देखिन सक्छ जो चाहिँ थेरापेटिक इन्टरभेन्सन उसले अर्ली एजमा चाहिँ थेरापेटिक इन्टरभेन्सन चाहिँ पाएन यसको अब यसरी बुझौँ कि हामी सानोमा चाहिँ त्यो बिहेभियरलाई चाहिँ हामीले छोपेर राख्यौँ अथवा यो यस्तै हो भनेर राख्यौँ र ठुलो भइसकेपछि उसले त्यो कन्सिक्वेन्सेसहरूलाई चाहिँ उसले बुझ्न सकेन अथवा चाहिँ ठुलो भइसकेपछि पनि त्यो रेगुलर दोहोरी राख्यो भने चाहिँ त्यो चाहिँ त्यस्तोमा ठुलोमा पनि देखिन्छ र मेन्टल हेल्थ इस्यु भएका अरू व्यक्तिहरूमा पनि यस्तो खालको समस्या चाहिँ देखिन्छ यो भनिदिनुहोस् कि जस्तै 5वटा यस्ता किसिमको एक्टिभिटीहरू भनिदिनुहोस् कि त्यो एक्टिभिटीहरू यदि देखियो भने
ऊ चाहिँ अकुपेसन थेरापिस्टकोमा जानु आवश्यक छ? ल पहिलो चाहिँ के देखियो भनेदेखि पहिल्यै समयमा बच्चा सानैदेखि म अकुपेसनल थेरापिस्ट भन्दा पनि सानो जन्मेदेखिकै कुरा गर्छु। जन्मिएर बच्चाले चाहिँ राम्रोसँग सुत्न सकिरहेको छैन 1.5 महिनादेखि नै भने त्यो एउटा रेड फ्ल्याग हो है, जन्मिने बित्तिकै जन्मिएर। अनि त्यसपछि यदि बच्चा 6 महिनाको हुँदाखेरि अथवा 6 महिनाको हुँदासम्म पनि क्रल गर्न सकिरहेको छैन र उसले आफ्नो चाहिँ क्रियाकलापहरू चाहिँ राम्रोसँग गर्न सकिरहेको छैन भने दुईटा त्यो भयो। 10-12 अनि आमा बाउको आँखामा आँखा जुदाएर हाँस्न सकिरहेको छैन बच्चा भने त्यो पनि एउटा रेड फ्ल्याग भयो। अनि अर्को भनेको चाहिँ बच्चा चाहिँ राम्रोसँग चाहिँ बोल्न सकिरहेको छैन, 1.5 वर्षसम्म पनि बच्चा बोल्न सकिरहेको छैन, अर्को रेड फ्ल्याग भयो। त्यसपछि अरू बच्चासँग खेल्न सक्दैन, आफै सोलिटेरी प्ले भएर खेल्छ भने त्यो पनि एउटा रेड फ्ल्याग हो। यति मध्ये केही समस्या चाहिँ देखियो भनेदेखि ऊ अकुपेसनल थेरापिस्टकोमा चाहिँ जानुपर्छ र कन्सल्ट गर्नुपर्छ। यी 5 त जस्तै बच्चाहरूमा भए, बच्चाहरूदेखि ठुलोहरूमा नि हुनसक्छ नि त यी विविध कुराहरू। जस्तै ठुलोहरूमा 5 वटा त्यस्ताहरू रेड फ्ल्यागहरू के हुन सक्छन् कि जो चाहिँ देखियो भने अकुपेसन थेरापिस्टलाई सल्लाह लिन जानुपर्छ? अब एडल्टको केसमा चाहिँ अलिकति फरक छ। एडल्टको केसमा चाहिँ जस्तै तपाईँ फिजिकल डिसेबिलिटीको कारणले तपाईँले चाहिँ नै आफ्नो दैनिक क्रियाकलापहरू गर्न सकिरहनु भएको छैन, त्यो बेलामा तपाईँ ओटीकोमा जान सक्नुहुन्छ। वर्क प्लेसमा बुलिङ भयो और वर्क प्लेसमा चाहिँ ट्रमा भयो, त्यो ट्रमा बुलिङको कारणले तपाईँको मानसिक स्वास्थ्यमा असर गरिरहेको छ भने पनि तपाईँ अकुपेसनल थेरापिस्टकोमा जान सक्नुहुन्छ। एडल्टले गर्ने क्रियाकलापहरू गर्न सक्नु भएको छ कि छैन त्यो पनि महत्त्वपूर्ण हुन्छ। एडल्टकै आफ्नै क्रियाकलापहरू हुन्छन्, सोसल रेस्पोन्सिबिलिटी हुन्छ, फ्यामिली रेस्पोन्सिबिलिटी हुन्छ। ती फ्यामिली रेस्पोन्सिबिलिटीहरूलाई तपाईँले कसरी चाहिँ सम्हालिराख्नु भएको छ, यदि सम्हाल्न सक्नु भएको छैन भने पनि तपाईँले अकुपेसनल थेरापिस्टलाई भेट्न सक्नुहुन्छ। र त्यस्तै गरेर तपाईँका चाहिँ सामान्य रूपमा चाहिँ तपाईँलाई म अर्को के सल्लाह दिन्छु भन्नु होला भने तपाईँ लड्नुभयो अथवा चाहिँ तपाईँको हातमा चाहिँ नै चोट लाग्यो, तपाईँले युजुअल काम गर्न सक्नु भएको छैन, ड्राइभिङ गर्न सक्नु भएको छैन युजुअल, त्यो पनि तपाईँले अकुपेसनल थेरापिस्टलाई भेट्न सक्नुहुन्छ। यावत कुराहरूमा चाहिँ तपाईँले अकुपेसनल थेरापिस्टको सल्लाह लिन सक्नुहुन्छ र सेवा लिन सक्नुहुन्छ। हाम्रो दैनिक जीवनमा भोगिरहेको एउटा बच्चा, कसैको बच्चा भनौँ न, कसैको बच्चा छोरा छोरी अथवा जोसुकै होस् होइन, उसलाई चाहिँ एउटा डिसअर्डर भइरहेको हुन्छ, मेन्टली डिसअर्डर भइरहेको हुन्छ। तर अब त्यो प्यारेन्ट्सलाई भन्नुभन्दा अगाडि प्यारेन्ट्सहरूलाई कसरी काउन्सिलिङ गर्नु पर्ला तपाईँको विचारमा? पहिला चाहिँ प्यारेन्टहरूलाई पोजिटिभ फिडब्याक दिनुपर्छ जहिले पनि। तपाईँको बाबुको यो कुरा चाहिँ राम्रो लाग्यो, तर यी कुरामा चाहिँ अलिकति कमजोर चाहिँ मैले देखेँ है, मैले देखाइमा यो चाहिँ यस्तो यस्तो प्रोफेसनले चाहिँ सहयोग गर्न सक्ला भनेर चाहिँ तपाईँले सक्ला मात्रै भनिदिनुहोस्, सक्ला भनेर पोजिटिभ तरिकाले पहिला चाहिँ। किनभने कुनै पनि बाउआमाले आफ्नो बच्चा अरूले नराम्रो भनिदिएको चाहिँ पचाउन गाह्रो हुन्छ होइन, कोही पनि चाहँदैन। तर उसको राम्रो कुरालाई अगाडि राख्ने र नराम्रो कुरा चाहिँ यहाँनिर चाहिँ हेर्न सकियो भने अझ बेटर हुन्थ्यो कि भन्ने टाइपले चाहिँ गर्न सकियो भने एउटा त्यो हुन्छ। अर्को चाहिँ कहिलेकाहीँ चाहिँ अरू बच्चाहरूभन्दा फरक छ, यो कुरामा फरक छ, यो फरकको चाहिँ के कारणले भयो होला भनेर बुझ्न सक्यो भने चाहिँ बाबुलाई अझ राम्रो हुन्छ कि भन्न पनि सकिन्छ। त्यो चाहिँ कन्टेक्स्ट हेरेर अलिकति इन्ट्रुसिभ नहुने, प्यारेन्टहरूलाई इन्ट्रुसिभ नहुने गरी भन्न चाहिँ सकिन्छ। जस्तै तत्काल तपाईँले कोही प्यारेन्ट्सले चाहिँ आफ्नो बच्चा राम्रो छ भनेर उहाँहरूले बसिरहेको, तर तपाईँले चाहिँ समथिङ रङ, त्यहाँ डिसअर्डर छ भन्ने कुरो पत्ता पारेपछि त्यो काउन्सिलिङ गरेर अहिले राम्रो भएको प्यारेन्ट्सले पनि एक्सेप्ट गरेको कुनै त्यस्तो घटना छ? एकदमै धेरैवटा घटना छ। अहिले रिसेन्टली चाहिँ मैले यहीँ ब्रिस्बेन एरियामा चाहिँ प्यारेन्टहरूलाई मैले चाहिँ नानीमा बाबुमा
समस्या यो समस्यादेखि तपाईँहरूले चाहिँ अगाडि बढ्नुपर्छ भनेर भन्दै गर्दाखेरि चाहिँ बुवा आमा एकदमै चिन्तित भएको होइन, एकदमै धेरै आइसोलेटेड भएको, अनि त्यसपछि चाहिँ पछि एक्सेप्ट गरेको अनि डायग्नोसिसमा अगाडि बढेको त्यो बच्चाहरूले चाहिँ अहिले 6-8 महिनाको अवधिमा चाहिँ एकदमै राम्रो गरेका छन्। अब यो अलिकति यो हाम्रो समुदाय सानो छ नि, फेरि सबै अलिकति खोलौँ भने सबै कुरा थाहा हुन्छ। अलिकति प्राइभेसीको हिसाबले पनि मैले त्यो अलिकति भेगमा भन्न चाहेँ। त्यहाँ थुप्रै त्यस्तो छ। त्यसमा चाहिँ के म तपाईँलाई तपाईँको सो मार्फत के हाइलाइट गर्न चाहन्छु भन्नुलाई भने नेपाली समाजमा चाहिँ अहिलेको नेपाली समाजमा अस्ट्रेलियाको समाजमा चाहिँ लो फङ्सनिङमा चाहिँ प्यारेन्टहरू अगाडि आउनु भएको छ, जो चाहिँ सिभियर लेभलमा छन्। तर हाई फङ्सनिङ अटिस्टिक केसमा जोमा चाहिँ अलिअलि समस्याहरू छ, जुन चाहिँ थेरापेटिक इनपुटले असाध्यै राम्रो असर गर्छ, ती प्यारेन्टहरू चाहिँ अहिले पनि प्रोफेसनलहरूलाई नदेखाउने अथवा यो यस्तै हो, यो रिसा छ, यसलाई धेरै माया गर्नुपर्छ, यो चाहिँ पुल्याउने टाइपको चाहिँ मैले देखाएको छु। त्यसले चाहिँ अहिले चाहिँ हामीले चाहिँ अलिक हाम्रो कारणले, हाम्रो हीनताबोधको कारणले चाहिँ हामीले त्यतातिर जाउँला। तर हामीले चाहिँ एज अ बिगर टर्ममा चाहिँ हामीले उनीहरूको लाइफमा चाहिँ अवरोध गरिरहेका छौँ, किनकि उनीहरूले पाउनुपर्ने जुन इन्टरभेन्सन छ त्यो त पाउन सकिरहेको छैन भने एडल्ट लाइफमा चाहिँ दुःख पाउनेवाला छन् ती बच्चाहरूले। म चाहिँ कहिलेकाहीँ के फिल हुन्छ भन्नुलाई नि, के अरे बाउआमा नहुँदाखेरि चाहिँ अथवा भोलि त एडल्ट हुन्छ, एडल्ट भएर बाउआमाको बाहिर जाँदा चाहिँ यो बच्चाले कसरी फङ्सनिङ गर्ला भनेर मलाई चाहिँ पिर लाग्छ। जस्तै पहिले चाहिँ कुनै एउटा मान्छे चाहिँ अटिजम भएको अथवा कुनै डिसअर्डर भएको र पछिल्लो जीवनमा चाहिँ ऊ एकदमै ठुलो व्यक्ति भएको त्यस्तो उदाहरणहरू छ। एकदमै त्यो त अब थाहा नभएको अथवा अहिले पनि अनुमान गरिएको र थाहा भएको विषय भनेका अहिलेका विश्वका सबभन्दा धनी व्यक्तिकै कुरा गरौँ, इलोन मस्कलाई पनि अटिजम छ भन्छन् होइन, आइन्स्टाइनलाई पनि थियो भन्छन्। त्यो थुप्रै उदाहरणहरू छन्। म चाहिँ के भन्छु भनेदेखि अटिजम हुनु चाहिँ आफैमा नराम्रो कुरा होइन। अटिजम हुनु भनेको चाहिँ नराम्रो कुरा होइन, जस्तो एउटा मेन्टली डिसअर्डर हो क्या। मेन्टल डिसअर्डर पनि नभनौँ, यसलाई चाहिँ के अटिजमलाई चाहिँ के भनौँ भन्नुलाई भने एउटा चाहिँ धेरैवटा सिम्टम्सको एउटा छाता हो। त्यो मेरो एउटा लिभड एक्जाम्पल के छ भन्नुलाई नि, म सँगै अकुपेसनल थेरापी पढेको मेरो साथी अटिस्टिक थियो। हेर्नुहोस् है त, ऊ 8 वर्षसम्म बोलेको थिएन, 18 वर्षमा युनिभर्सिटी आएको थियो। जति बेला म युनिभर्सिटी गएको थिएँ उसको साथी भनेको म मात्रै थिएँ, उसले अरू साथी बनाउन सक्दैन थियो। जति बेला ऊ ग्रेजुएट भएको थियो उसको गर्लफ्रेन्ड थिएन, उसले गर्लफ्रेन्ड बनाउन सक्दैन थियो। हि कुडन्ट के अरे डु इट होइन। अब तर अहिले आएर ऊ अकुपेसनल थेरापिस्ट भएर काम गर्छ, एउटा अफिसमा काम गर्छ, उसको श्रीमती छ, उसको बच्चा छ, तर पनि ऊ प्रत्येक महिना थेरापिस्टकोमा भिजिट गरिरहेको छ। यसको मतलब के हो भनेदेखि हामीलाई अटिजम हुनु समस्या होइन, हामी कति फङ्सनल र डिसफङ्सनल हुनु चाहिँ त्यहाँ चाहिँ म्याटर गर्छ। ऊ आफै त्यस फिल्डको एक्सपर्ट छ त ऊ आफैलाई छ। यसको मतलब चाहिँ त्यो आफैलाई हुनु उसको कमजोरी होइन, किनकि ऊ आफैले सबै कुरो थाहा पाइसकेको छ भने उसले किन आफ्नो चाहिँ निदान गर्न सकेन? होइन त उसले जुन ओटी हुँदै पनि उसको एक्सपर्टिजको फिल्ड चाहिँ त्यो रिलेसनसिप बिल्डिङमा होइन, अथवा त्यो बच्चाहरूलाई कसरी हेरचाह गर्ने होइन, ऊ त आफ्नो एउटा एरिया, यो चाहिँ पोजिटिभ बिहेभियरको कुरो भयो होइन। ऊ चाहिँ आफैमा एउटा विषयमा चाहिँ ऊ एक्सपर्ट छ, ऊ अर्कै विषयमा, ओटीको पनि छुट्टै विषयमा एक्सपर्ट छ, तर उसलाई चाहिँ सपोर्ट चाहिन्छ। यो चाहिँ सपोर्ट चाहिने कुरा हो। जस्तै यहाँ प्रोफेसनमा चाहिँ कस्तो हुन्छ भन्नुलाई नि, सपोर्ट चाहिँ रेगुलरली राख्नुपर्छ क्या। एकचोटि जुन पढाइ सकिसकेपछि चाहिँ म सबैको एक्सपर्ट भएँ भन्ने होइन। मैले जस्तै तपाईँलाई उदाहरण गरौँ, म आज चाहिँ बच्चाको चाहिँ थेरापी गराउँछु, तर मैले चाहिँ मभन्दा माथि वर्षौँ चाहिँ एक्सपिरियन्स भएका ओटीहरूसँग चाहिँ म महिनाको एकचोटि चाहिँ नि तपाईँहरू जस्तै गरेर गफ गर्ने, प्रब्लम सल्भिङ गर्ने, यसलाई चाहिँ प्रोफेसनल डेभलपमेन्टको रूपमा लिन्छु। त उसलाई चाहिँ रिलेसनल डेभलपमेन्टको रूपमा चाहिँ उसले थेरापी लिन्छ। भनेपछि त यसमा त धेरै कुराहरू रहेछ है, बुझ्नुपर्ने कुराहरू धेरै रहेछ। हजुर। जस्तै तपाईँ त अब यहाँ क्विजल्यान्डमा पहिलो नेपाली चाहिँ यो अकुपेसनल थेरापिस्ट हुनुहुन्छ है। हजुर।
कुनै जस्तै प्रोग्रामको फङ्सनहरूमा गयो भने नेपालीहरूको प्रोग्रामहरूको फङ्सनहरूमा गयो भने कुनै बच्चालाई हेरेर यसमा केही डिफेक्ट छ, यसलाई चाहिँ अकुपेसन थेरापिस्टकोमा लानुपर्छ भन्ने थाहा पाउन सक्नुहुन्छ है। बच्चाहरूको क्रियाकलाप देखिने बित्तिकै जस्तै सोसियलाइज हुन नसकेको, ऊ चाहिँ इमोसनल रेगुलेसन गर्न नसकेको, ऊ चाहिँ बोल्नमा समस्या भइरहेको, उसको एज सुहाउँदो तरिकाले चाहिँ उसका क्रियाकलापहरू गर्न नसकेको देखिसकेपछि चाहिँ समस्या हुन्छ भनेर चाहिँ म भन्न सक्छु। अहिलेसम्म हाम्रो नेपाली कम्युनिटीको अथवा यहाँ बसेर कति यस्ता किसिमको बिरामी भन्नु के भन्नु यसलाई, कति उपचार अवस्थाहरूलाई चाहिँ कसरी कतिलाई गर्नुभयो होला तपाईँ? अब यसरी विचार गरौँ, अब चाहिँ के छ भन्नु होला भने यदि वर्ल्ड वाइडकै डाटा हेर्ने हो भने पनि 33जना बच्चामध्ये 1जना बच्चालाई अटिजम छ होइन। भनेपछि कति नेपाली बच्चाहरू छन् त्यसको 1/3% बच्चाहरूलाई अटिजम अथवा न्युरोडाइभर्सिटी छन् होइन। त्यसमा कुनै दुई मत भएन। अब त्यो हुँदै गर्दाखेरि चाहिँ मैले कतिपय बच्चाहरूलाई मैले एप्रोच गर्छु, कतिपय चाहिँ उहाँहरूलाई थाहा पनि छैन म यहाँ छु भनेर होइन, थाहा नभएको कारणले मलाई एप्रोच गर्नुहुन्न। कतिपय बच्चाहरूलाई थाहा भएको कारणले पनि एउटा जियोग्राफिकल चाहिँ डिफ्रेन्सेसको कारणले मैले चाहिँ उहाँहरूलाई पुग्न सक्दिनँ, तर जतिहरूलाई पुगेको छु उहाँहरू चाहिँ थुप्रै हुनुहुन्छ। अब अर्को कुरो अकुपेसन थेरापिस्ट भन्ने एउटा रह्यो, अर्को चाहिँ यो पोजिटिभ बिहेभियर सपोर्ट। अकुपेसन थेरापिस्ट र पोजिटिभ बिहेभियर सपोर्ट यसमा के फरक छ? यो चाहिँ फरक भयङ्कर फरक छ, धेरै ठुलो फरक छ। तर संक्षिप्तमा यहाँलाई अकुपेसनल थेरापिस्ट र बिहेभियर सपोर्ट भनेको चाहिँ बिहेभियर जस्तै तपाईँले मेरो ठ्याक्कै पोजिटिभ बिहेभियर सपोर्टको कुरा गर्नुभयो होला। पोजिटिभ बिहेभियर सपोर्ट जस्तै कुनै पनि बिहेभियरलाई चाहिँ त्यसलाई एउटा पोजिटिभ तरिकाले कसरी त्यो बिहेभियरलाई हेर्ने अनि बिहेभियर कसरी चेन्ज गर्ने र त्यो चेन्ज गर्दाखेरि चाहिँ कसरी चाहिँ एउटा मिनिमम इन्ट्रुसिभ तरिकाले गर्ने भन्ने चाहिँ एउटा बिहेभियरलाई एनालिसिस गरेर त्यो बिहेभियरको पाटोमा चाहिँ काम गर्ने एउटा प्रोफेसनलाई चाहिँ पोजिटिभ बिहेभियर सपोर्ट भन्छ हैन। त्यसमा चाहिँ हामीले बच्चाको एसेसमेन्ट गर्छौँ, प्यारेन्टहरूलाई एजुकेसन दिन्छौँ, स्ट्राटेजीहरू दिन्छौँ। अलिकति फरक के हो भन्नु होला भने बिहेभियरलाई पनि एनालिसिस गर्छौँ तर फरक तरिकाले गर्छौँ। त्यो चाहिँ बिहेभियर एप्रोचबाट होइन कि हामी चाहिँ हाम्रो अकुपेसनल थेरापीको चाहिँ एप्रोचबाट चाहिँ बिहेभियरलाई गर्छौँ। मुख्य गरेर हामीले अकुपेसनल थेरापिस्टले चाहिँ सेन्सरी बिहेभियर सेन्सरी मोटर बिहेभियरमा चाहिँ धेरै ठुलो काम गर्छौँ, किनकि लट्स अफ केसेसहरूमा चाहिँ सेन्सरी मोटर बिहेभियर पनि देखिन्छ बच्चाहरूमा। म आफैमा चाहिँ नेचुरलिस्टिक लर्निङ इन्भाइरोमेन्टमा चाहिँ बच्चाहरूलाई चाहिँ सिकाउनुपर्छ भन्नेमा चाहिँ म काम गर्छु। के हो त्यो नेचुरल लर्निङ इन्भाइरोमेन्ट भनेको? नेचुरलिस्टिक भनेको चाहिँ त्यो बिहेभियर थेरापीमा चाहिँ अलिकति रिइन्फोर्समेन्टको कुरा गरिन्छ, अलिकति पनिसमेन्टको कुरा गरिन्छ, अलिकति चाहिँ नि के अरे त्यो बच्चाहरूलाई चाहिँ इन्सेन्टिभ टाइपको हुन्छ। तर अकुपेसनल थेरापीमा को कन्सेप्ट अथवा नेचुरलिस्टिक कन्सेप्टमा चाहिँ त्यो बच्चाहरूसँग चाहिँ पहिला चाहिँ बच्चाहरूसँग घुलमिल गर्ने, त्यसपछि बच्चाहरूलाई रिलेसनसिपलाई डेभलप गरिसकेपछि चाहिँ उनीहरूमा पोजिटिभ चेन्जेस ल्याउने जुन एउटा नेचुरलिस्टिक पद्धति छ त्यसमा चाहिँ जस्तै त्यसमा चाहिँ म एउटा पद्धति के हो भन्नु होला नि हामीले चाहिँ DIR फ्लो टाइम भन्छौँ। डेभलपमेन्टल रिलेसनसिप र इन्डिभिजुअल डिफ्रेन्सेसको आधारमा चाहिँ बच्चाहरूलाई चाहिँ थेरापी गराउने जुन एप्रोच छ त्यो एप्रोचको चाहिँ म प्रोफेसनल प्र्याक्टिसनर भएको नाताले पनि म चाहिँ त्यो नेचुरलिस्टिक इन्भाइरोमेन्टमा चाहिँ बच्चाहरूलाई थेरापी गराउनुपर्छ, त्यसरी सिकाउनुपर्छ भनेर चाहिँ एडभोकेट गर्छु। भनेपछि यदि हाम्रा बच्चाहरू अथवा कोहीहरू अलिकति काम गर्न असहज भइरहेछ, आफ्नो जीवन जिउन असहज भइरहेछ, सही तरिकाले कामहरू गर्न सकिरहेका छैनन् भने यसलाई रोग मान्नु भएन। एउटा चाहिँ सही सल्लाह लियो भने यो सबै चाहिँ समाधान हुन सक्छ भने एकदमै हजुर हजुर। त्यसमा त दुई मात्रै चाहिँ यो रोग भन्दा पनि अवस्थालाई बुझौँ, उनीहरूको जुन के कारणले त्यो अवस्थामा पुगे त्यो कुराहरू पत्ता लगाइसकेपछि त हामीहरूले त्यही अनुसारको स्ट्राटेजी, त्यही अनुसारको इन्टरभेन्सन अगाडि बढाउन सक्छौँ। लुकाएर त कामै छैन।
हैन तपाईहरु तर आफ्नो बच्चामा केही त्यस्ता समस्या अघि भनिएका सबै समस्याहरूमध्ये केही समस्याहरू छन् भने आफ्नो जीपीलाई भेट्नुहोस्, आफ्नो बच्चाको पेडियाट्रिसियनलाई भेट्नुहोस् र जो कोही अकुपेसनल थेरापिस्ट अथवा स्पिच प्याथोलोजिस्टलाई भेटेर चाहिँ जति सक्दो चाँडै इन्टरभेन्सन चाहिँ सुरु गर्नुपर्छ। त्यो सुरु गर्यो भने हाम्रा बच्चाहरूले भविष्यमा चाहिँ हाम्रा बच्चाहरू मोर फङ्सनल हुन्छन् र उनीहरू इन्डिपेन्डेन्ट हुन्छन् भन्छु। यदि तपाईहरु मसँग आउनुभयो भने पनि म तपाईहरुलाई फ्रीमा सुझाव दिन सक्छु, नेपालीमा कुरा गर्न सक्छु, तपाईले बुझ्ने भाषामा कुरा गर्न सक्छु र मैले सकेको सहयोग गर्न तयार छु। यसो भनौँ न त, यदि तपाईहरुको बच्चाहरुमा चाहिँ केही दैनिक जीवनमा केही समस्याहरू छन् भने हाम्रो नेपाली नै अकुपेसन थेरापिस्ट हुनुहुन्छ, उहाँलाई तपाईहरुले डाइरेक्ट सम्पर्क गर्न सक्नुहुन्छ अथवा हामीलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। हामी मार्फत तपाईलाई हामीले सम्पर्क गराइदिन सक्छौँ। यो चाहिँ हाम्रो नेपाली कम्युनिटीमा, अस्ट्रेलियाको नेपाली कम्युनिटीमा एक किसिमको फ्री प्लस एउटा सेवा पनि हुन्छ हैन? हो। मैले मेरो आफ्नोमा त मैले अस्ट्रेलिया मात्रै हैन, मसँग प्यारेन्टहरु अमेरिकाबाट पनि जोडिनु भएको छ, क्यानाडाबाट पनि जोडिनु भएको छ, जापानबाट धेरै जोडिनु भएको छ, त्यस्तै गरेर इन्डियाबाट जोडिनु भएको छ, नेपालबाट सबभन्दा धेरै। त्यो मैले चाहिँ कम्तीमा चाहिँ फोर्टनाइटको 4-5 घण्टा चाहिँ मैले भलन्टियर काम गरिराखेको छु।